लुम्बिनी प्रदेशको मुकाम बुटवल हरेक दृष्टिकोणले देशको मुटु हो, विकासको पर्यायवाची हो, सुन्दरताको प्रतिबिम्ब हो। अंग्रेज शासकलाई परास्त गरी विजय हासिल गरेको जितगढी मार्फत वीरताको गाथा सुनाउने बुटवल मानव विकासको क्रमसँगै रामापिथेकसको विचरण भूमि हो। तिनाउ नदीको समीपमा रहेको बुटवल तराई पहाडको संगम हो। नुन खेप्न आउनेहरूको पुरानो बटौली इतिहासको विरासत हो भने भविष्यको विराट सहर हो। बुटवलको उत्तरतिर पाल्पाको तिनाउ गाउँपालिका, दक्षिणतिर तिलोत्तमा नगरपालिका एवं सुदोदन गाउँपालिका, पूर्वमा देवदह नगरपालिका र पश्चिममा सैना मैना नगरपालिका रहेको छ। शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरले बुटवलमा बसाई सरेर आउनेहरूको संख्यामा उल्लेख्य वृद्धि भएको पाइन्छ। कृषि, व्यापार, पर्यटन, पशुपालन र औद्योगिक विकासले फड्को मार्दै गएको बुटवल देशकै नमुना उपमहानगरपालिका हो। संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तपछि 72 को संविधान कार्यान्वयनको पहिलो निर्वाचन 2074बाट बुटवल उपमहानगरपालिकामा निर्वाचित भएर आइसकेपछि यो पहिलो कार्यकालको नेतृत्व टिमले पहिलो कुरा आफ्नो बैठक राखेर कानुन बनाएर सुरु गर्नुपर्ने, आफ्नो एकल अधिकार क्षेत्रका चाहिँ आधारभूत जनताका नागरिकका चाहिँ सेवा प्रवाहका क्षेत्रका कानुनहरू निर्माण गर्नुपर्ने पहिलो काम। दोस्रो, बुटवलको विकासका लागि दीर्घकालीन शहरी एकीकृत शहरी विकास योजना तयार गर्नुपर्ने, त्यो काम हामीले अगाडि बढायौँ। तेस्रो, त्यसभित्र 5 वर्षभित्र के काम गर्ने र प्राथमिक क्षेत्र कसरी निर्धारण गर्ने भन्ने कुरा त्यसलाई हामीले अगाडि बढायौँ। त्यसपछि त्यो स्रोतको सुनिश्चितताका लागि आफ्नो राजस्व सुधार सहित संघीय प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा हामीले अगाडि सारेको रणनीतिक योजना समृद्ध बुटवल र खुसी बुटवलवासीको जुन लक्ष्य प्राप्त गर्नका निम्ति समुन्नत आर्थिक केन्द्र बनाउने र त्यसको मूल विकासको आधार भनेको पर्यटन, कृषि, उद्योग र व्यापार र पहिलो प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य र अरू क्षेत्रहरूलाई क्रमशः प्राथमिकता क्रम निर्धारण गरेर हामी अगाडि बढ्यौँ। त्यही क्रममा सबै कुराको विकासको आधार पहिलो पूर्वाधार भएको हुनाले हाम्रा पर्यटन गन्तव्यहरू, हाम्रा चाहिँ शैक्षिक संस्थाहरू यिनैलाई मुख्य गरी प्रवर्धन गर्नका निम्ति र स्वास्थ्य केन्द्रहरूलाई प्रवर्धन गर्नका निम्ति हामीले चाहिँ पूर्वाधारको कामलाई अगाडि बढायौँ र ती सबै ठाउँमा पहुँच मार्ग पहिलो कुरा रहेछ। त्यसो भएर हाम्रा बाइपास सडकहरू, भित्री शहरी सडकहरू र हाम्रा विभिन्न पर्यटन प्रडक्टहरूसम्म पुग्नका निम्ति चाहिने सडकहरू सहित लक्ष्य र प्राथमिकतामा केन्द्रित भएर अगाडि बढ्यौँ। यसरी हेर्दा हाम्रो 15 वर्षीय एकीकृत गृह योजनाको 100% काम मध्ये यति बेला हामीले 28 देखि 33% काम यो 5 वर्षमा गर्नुपर्थ्यो। कोरोनाको कहरमा पनि हामी 95% लक्ष्य निर्धारण गऱ्यौँ। नेपालको लक्ष्य बमोजिम हामीले सफलता प्राप्त गऱ्यौँ। नेपालको इतिहासमा आवधिक पञ्चवर्षीय योजना सुरु भएको उपलब्धिका हिसाबले राष्ट्रिय आँकडा हेर्ने हो भने त्यो चाहिँ 25-18 यस्तो भन्दा अगाडि बढेको छैन। तर बुटवलले सङ्घ, प्रदेश र आफ्नै पनि सञ्चित कोषलाई चाहिँ तेब्बर बढाएर ती लक्ष्य भेदन गरेको छ। जुन कुरा हाम्रो चाहिँ वृत्तचित्र मार्फत, हाम्रो चाहिँ 5 वर्षीय कामको समीक्षा मार्फत हामीले प्रस्तुत गरेका छौँ, त्यो हेरेर पनि आफैले आफ्नो वरपरको अवस्था हेरेर पनि महसुस गर्न सकिन्छ। 2074 सालको स्थानीय निर्वाचन पश्चात बुटवल उपमहानगरपालिकाले विकासको रोल मोडेलका रूपमा आफूलाई उभ्याएको छ। नगर विकासका आधार भौतिक विकास मात्रै होइन, सामाजिक, नैतिक, सांस्कृतिक, पुरातात्विक, साहित्य, कला, सभ्यताका साथै पर्यटन प्रवर्धनका लागि बुटवल उपमहानगरपालिकाले समग्र विकासमा आफ्नो सामर्थ्य प्रदर्शन गर्दै आइरहेको छ। सबल आर्थिक केन्द्र समुन्नत बुटवलको परिकल्पनालाई पूरा गर्ने अभियानको अभियन्ता नै बुटवल उपमहानगरपालिका हो। समृद्ध बुटवल, खुशी बुटवलवासीको आकांक्षालाई पूरा गर्न आवधिक योजना, पञ्चवर्षीय योजना, रणनैतिक योजना तथा 15 वर्षे गुरु योजना, नगर शिक्षा योजना र बृहत बुटवलको लक्ष्य लिएर अघि बढिरहेको बुटवल उपमहानगरपालिका अन्तर्राष्ट्रिय संस्था GIZ को सर्वेक्षण र मूल्याङ्कनका आधारमा लगानी मैत्री वातावरण निर्माण गर्नेमा देशकै उत्कृष्ट एवं अब्बल नगरका रूपमा पुरस्कृत भएको छ।
व्यावसायिक एवं लगानी मैत्री वातावरणका दृष्टिले आर्थिक केन्द्रका रूपमा बुटवल उत्कृष्ट रहेको पाइन्छ। राजस्व परिचालन र सहुलियतको व्यवस्थाले व्यवसायीहरूमा उत्साह थपिएको छ र करहरूमा विशेष छुटको समेत प्रबन्ध गरिएको छ। आन्तरिक स्रोतको वृद्धि गर्ने पर्याप्त आधार तयार पार्दै राजस्वको सही परिचालन समेत भएको छ। मेयर युवा इलम कार्यक्रमले सयौंलाई स्वरोजगार बनाएको छ, उद्यमी बनाएको छ र सिपयुक्त नागरिक बनाएको छ। उपप्रमुख उद्यमशीलता विकास कार्यक्रम मार्फत बुटवललाई शून्य बेरोजगार केन्द्रका रूपमा विकास गर्ने एउटा विशेष अभियानमा बुटवल उपमहानगरपालिका निरन्तर गतिशील छ र त्यसका आवश्यक आधार तयार पार्ने काम भएको छ। हजारौंलाई सिप एवं प्रविधि मैत्री तथा आयमुखी तालिममा सहभागी गराई दक्ष जनशक्तिका रूपमा विकास गरी स्वावलम्बी नागरिक उत्पादनलाई पहिलो प्राथमिकता दिएर अघि बढिरहेको छ। आधारभूत तहसम्मका विद्यार्थीका लागि आफ्नै स्थानीय पाठ्यक्रम बनाएर पढाउन थालिएको छ। सिङ्गो बुटवल एक विद्यालयको मुलुककै नौलो अवधारणाको चरणबद्ध कार्यान्वयन हुँदैछ। शैक्षिक गुणस्तरको विकास गर्दै नगर शिक्षा योजना अनुसारका क्रियाकलाप मार्फत बुटवलले शैक्षिक उन्नयनमा फड्को मार्दैछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर मापनमा मुलुकमै उत्कृष्ट नतिजा प्राप्त भएको छ। बुटवलमा जनप्रतिनिधि निर्वाचित भएपछि चालिएका योजनाबद्ध कदमहरूको प्रतिफलका रूपमा यसलाई पनि लिन सकिन्छ। बुटवल उपमहानगरभित्र रहेका सामुदायिक विद्यालयहरूका नयाँ भवन बनाउने, भएका भवनको मर्मत सम्भार गर्ने, नयाँ छानो हाल्ने, ट्रस्ट जडान गर्ने, अपाङ्ग मैत्री सहितका शौचालय निर्माण गर्ने, सूचना प्रविधि कक्षा सहितका विशेष पुस्तकालय र बुक कर्नर निर्माण गर्ने, खानेपानीको प्रबन्ध मिलाउने, विज्ञान प्रयोगशाला निर्माणमा विशेष पहल भएका छन्। बुटवलका सामुदायिक विद्यालयहरू देशकै नमुना विद्यालयमा पुरस्कृत भएपछि यहाँका सरकारवालाहरूमा उत्साह समेत छाएको छ। बीटीआईमै प्राविधिक विषयमा उच्च तहका कक्षा सुरु हुने भएका छन्। यसका लागि बुटवल उपमहानगर र काठमाडौँ विश्वविद्यालयसँग सम्झौता भइसकेको छ। अब बीटीआईमा प्राविधिक एवं उच्च शिक्षाको पठन पाठन सुरु हुँदैछ। लुम्बिनी वाणिज्य क्याम्पसलाई मानित विश्वविद्यालय बनाइँदैछ। विपन्न र जेहेन्दारलाई छात्रवृत्ति, शैक्षिक अवसरका लागि अनेकौं प्रोत्साहनका कार्यक्रमहरू तय गरेर बढेको यो उपमहानगरपालिकाले बुटवललाई देशकै शैक्षिक हबको रूपमा विकास गर्दैछ। समृद्धिका लागि वन, सबैका लागि वनको नारालाई साकार पार्नका निम्ति नगरमा हरियाली, पोखरी, जडीबुटी रोपण, हरियाली प्रवर्धन तथा शहरी सौन्दर्यकरण, पर्यावरण मैत्री पिकनिक स्पट, पार्कहरू निर्माण र विस्तारमा नगरले सक्दो प्रयास र सफलता हासिल गरिरहेको छ। यस अवधिमा बुटवलका वनमा 23 वटा पोखरी निर्माण भएका छन्। खेलले निरोगी बनाउँछ, रोजगारी दिन्छ, भातृत्वको भावना जागृत गराउँछ। बुटवलमा यति बेला खुल्ला व्यायामशाला, खेल पूर्वाधार विकास र सिङ्गो बुटवललाई खेलकुदको हब बनाउने अभियानमा बुटवल उपमहानगरपालिका लागि परेको छ। कबड हल निर्माण गर्ने, फुटबल र क्रिकेटका मैदान निर्माण गरिएका छन् भने विद्यालयहरूमा रहेका खेल मैदानको स्तरोन्नति गरिएको छ। एक वार्ड, एक मैदान अनिवार्य भन्ने लक्ष्यका साथ काम भएका छन्। बुटवल पर्यटनको मुख्य केन्द्र हो, सांस्कृतिक सहर हो र वीरताको किल्ला, जितगढी सम्पदाको स्थल हो। शान्ति पार्क, हिल पार्क, मिलन पार्क, मणिमुकुन्द उद्यान फुलबारी, रामा पिथेकस पार्क, लक्ष्मी पार्क, जेबी स्मृति पार्क, भैरव पार्क, हरियाली पार्क, विभूति पार्कले बुटवललाई पार्कहरूको सहरका रूपमा पहिचान बढाएका छन्। हिल पार्कलाई थप व्यवस्थित गर्दै बेग बुद्ध पार्क बनाइँदैछ। बुटवलमा भव्य आधुनिक एवं सुविधायुक्त होटल, लज, रिसोर्टहरू खुल्दैछन्। लगानी मैत्री वातावरण तयार पारेका कारणले निजी लगानीको आकर्षण बढाएको छ। बुटवल बसन्तपुर, बुटवल नुवाकोटमा केबल कार निर्माणका प्रक्रिया अघि बढेका छन्। पुराना होटल, लजहरूले आफूलाई स्तरोन्नति गर्दैछन्।
सडकहरू पिच भएका छन्, नालायुक्त बाटाहरू ग्राभेलिङ हुँदैछन्। बजारका फुटपाथहरू इन्टरलक टाइलले छापिएका छन्। पर्यटकहरूलाई आकर्षण गर्न र धार्मिक सहिष्णुता कायम गर्नका लागि नगरका मन्दिर, गुम्बा, मस्जिद, चर्चहरूलाई कलात्मक बनाइएका छन्, जीर्णोद्धार गरिएका छन् र धार्मिक पर्यटनका आधारका रूपमा विकास गरिएका छन्। बटौली जितगढी युद्ध संग्रहालय निर्माण पूरा हुने चरणमा रहेको छ। जितगढी सम्पदा परिसरमा उजिर सिंहको पूर्ण कदको शालिग राखिएको छ। 13 जना वीर योद्धाहरूको प्रतिमाहरू सम्पदा परिसरमै राखिएका छन्। नेपालको विशाल झण्डा फहराइएको छ। वैशाख 7 गतेलाई विजयोत्सव दिवसको रूपमा मनाउने परम्पराको थालनी भएको छ। राजमार्गको डिभाइडरहरूमा हरियाली फुलबारीसँग बुद्ध, रामापिथेकस, उजिर सिंहका प्रतिमाहरू राख्ने कामले अन्तिम रूप लिँदैछ। सुन्दर बुटवल, स्वच्छ बुटवल राख्नका लागि यति बेलासम्म 33 वटा सार्वजनिक शौचालय निर्माण भइसकेका छन्। सोलर बत्ती जडित डिजिटल प्रतीक्षालय निर्माण भएका छन्। सिमसार क्षेत्रको रूपमा रहेको बैठौलिया कपरकट्टी तालको संरक्षण र प्रवर्धन गर्दै 30 बिघा जग्गामा फैलाइएको छ। 2 बिघामा खुम्चिएको र अतिक्रमणमा परेको ताल अहिले 30 बिघा फैलिएर नौका विहार सञ्चालन भएको छ। यहाँ आउने पर्यटकहरूलाई सुविधा दिन शौचालय, चमेना गृह बनाइएको छ। सुन्दरताका लागि लाइटिङ, फुटपाथ, पुल, विश्राम स्थल र सेल्फी सेन्टर बनाइएका छन्। पर्यटकलाई जलयात्रा गराउनका निम्ति सञ्चालन भएको नौका विहारले थप आकर्षण बढाएको छ। पौराणिक महत्व बोकेको र धार्मिक पर्यटनको केन्द्रका रूपमा विकास भइरहेको नरैनापुर धामलाई संरक्षण र विस्तार गर्दै थप सौन्दर्यकरण गरिएको छ। हरियाली पार्क निर्माण गरिएको छ। सोही स्थान नजिकैको नदी उकासको जग्गा संरक्षण गर्दै पर्यावरण मैत्री पिकनिक स्थल बनाइएको छ। नरैनापुर धामको संरक्षण र संवर्धनका लागि पार्क, बहुउद्देशीय सभा हलको निर्माणको कामले त्यस क्षेत्रको मुहार फेरिएको छ। विपद व्यवस्थापनका लागि बुटवलले प्रदेश स्तरीय विपद जोखिम न्यूनीकरण केन्द्र स्थापना गरेको छ। ज्योतिनगरको पहिरोलाई नियन्त्रण गर्नका लागि विज्ञ टोलीसँग सहकार्य गर्दै आएको छ र स्थानीयहरूलाई राहत दिन सक्दो प्रयास भएका छन्। सार्वजनिक, निजी र साझेदारी अवधारणा अन्तर्गत बुटवलमा देशकै पहिलो ढुवानी ग्राम बन्दैछ। बुटवलको सुन्दरता अनि विकासका निम्ति यो ढुवानी ग्रामले विशेष महत्व राख्दछ। बुटवलले नयाँ औद्योगिक ग्रामको समेत अवधारणा तयार पारेको छ। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गाको आवश्यक तथ्याङ्क सङ्कलन गरी कम्प्युटरमा डाटा इन्ट्री गरेको छ। कार्यदल गठन गरी सङ्कलन गरिएका करिब 20,000 फारमलाई अनलाइनमा सङ्कलन गरिएको छ। कतिपय जग्गामा नाप जाँच सुरु भएको छ। लाल पूर्जा वितरणका लागि सम्बन्धित सरकारवाला निकायसँग पहल भएको छ। बहाल बिटौरी र गाउँ ब्लक जग्गाका 100 लाल पूर्जा वितरण भएका छन्। पुल भौतिक संरचना मात्रै होइन, बरु यो त भावना जोड्ने सेतु पनि हो। 2074 को स्थानीय तहको निर्वाचनदेखि हालसम्म बुटवल उपमहानगरपालिकाभित्र 17 वटा पुल निर्माण भइसकेका छन्। बुटवलले बनाइरहेको बुटवल चक्रपथमा पर्ने सडकलाई छिमेकका पालिका र तिनाउ दानव करिडोरमा लिङ्क गर्ने आन्तरिक बाइपासका सडकहरू निर्माण भएका छन्। स्थानीय बासिन्दाहरूलाई पुलले आर्थिक, सामाजिक, सांस्कृतिक एवं पर्यटकीय दृष्टिकोणले जोडेको छ। विकटतालाई निकटतामा ल्याइ पुर्याएको छ र सहरोन्मुख ग्रामीण बस्तीको काया पलट भएको छ। जनप्रतिनिधिमा विकासको प्रष्ट भिजन भएको, दूरदर्शिता र दिगो विकासको अवधारणा बनाई कार्यान्वयनमा उपयुक्त कार्यक्रम बनाएको नतिजा अहिले देख्न थालेको छ। बुटवलमा ग्रामीण सहरहरू पनि छन् जहाँ कृषि नै पहिलो आधार बनेको छ। सहरी कृषि प्रवर्धनका लागि भएका कामले बुटवललाई मुलुकमा अब्बल बनाएको छ। किसानलाई प्रोत्साहन, हौसला र सहकार्यले कृषिलाई आधुनिकीकरण बनाउन र व्यावसायिक बनाउन मद्दत मिलेको छ। आधुनिक एवं प्रविधि मैत्री खेती प्रणालीलाई उपमहानगरले जोड दिएको छ। कृषिबाट आर्थिक क्रान्ति गर्न सकिन्छ भनेरै समय सापेक्ष कृषि प्रणालीमा किसानहरूलाई
नगरसँग जोडिएको छ। निर्वाहमुखी होइन, निर्यातमुखी खेती प्रणालीलाई प्राथमिकता दिएको छ। अर्ग्यानिक खेतीमा ध्यान दिएको छ। मौसमी पात्रोलाई अपनाउँदै माटो र हावापानी सुहाउँदो खेतीमा नगरले जोड दिएको छ। किसानलाई प्राविधिक सल्लाह सहयोग गर्दै आधुनिक प्रविधि, उन्नत बिउ बिजन र सिँचाइमा लगानी बढाएको छ। उत्पादन गरेका फसललाई धितो राखेर अनुदान दिएको छ। व्यावसायिक खेतीका लागि कृषि औजार तथा उपकरणको प्रबन्ध गरेको छ। हरित गृह निर्माण, भाडामा जग्गा लिई कृषि गरेका किसानहरूलाई जग्गा भाडामा अनुदान दिने गरेको छ। नगरले पशु पंक्षी पालनलाई आमदानीसँग जोडेको छ। पशु सेवा एवं सुविधा र बजारीकरणमा नगरले सक्दो मद्दत गरेको छ। पशु वधशाला निर्माणको क्रम जारी छ। शिवनगर सामुदायिक वनभित्र करिब 8 बिघा जग्गामा छाडा पशु चौपाया व्यवस्थापन गर्न नन्दनी गौ संरक्षण केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइएको छ र यसलाई अझ विस्तार र दिगो सञ्चालनको योजना तयार पारिएको छ। नगरले फोहोर मैला व्यवस्थापनमा सबै पक्षसँग हातेमालो गरेको छ। यसको दीर्घकालीन व्यवस्थापनका लागि सैना मैनासँग मिलेर फोहोर मैला प्रशोधन केन्द्र बनाउने कामले गति पाएको छ। फोहोरबाट मोहर पाउने नौलो अभियान समेत थालेको छ। भौतिक धन त क्षणिक हुन सक्छ, साँचो धन त स्वास्थ्य हो, जसको सुरक्षा र संरक्षणले दीर्घायुपना दिन्छ। बुटवल नगरले आफ्ना नागरिकहरूलाई स्वस्थ, तन्दुरुस्त र दीर्घायु बनाउनका निम्ति गतिला र सजिला स्वास्थ्य नीति, योजना, कार्यक्रमहरू तय गरी कार्यान्वयन गर्दै आइरहेको छ। जनस्वास्थ्यको संवेदनशीलतालाई विशेष हेक्का राख्दै उपयुक्त कार्यक्रम बनाउने बुटवल यस क्षेत्रको पहिलो पालिका हो। स्वस्थ रहनका लागि शुद्ध पानीको प्रबन्ध गरेको छ। डिप बोरिङ, स्यालो ट्युबवेलहरूको जडान तथा मर्मत गरेको छ। बढ्दो जनसङ्ख्या र कम्तीमा आगामी 50 वर्षका लागि तिनाउको झुम्साबाट बुटवलमा पानी ल्याउन पाइप बिछ्याइएको छ। खोपको सुनिश्चितता गर्दै पूर्ण खोपयुक्त नगर घोषणा गरेको छ। वडाहरूमा आधुनिक ल्याब सहित मेडिकल अफिसर र स्वास्थ्य कर्मीहरूको टिम राखेर शहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालनमा आएका छन्। निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन भएका छन्। गर्भवती परीक्षण, सुत्केरी आमाहरूको स्वास्थ्य स्याहार, पोषण शिक्षा र सामग्री निशुल्क रूपमा वितरण गरिँदै आएको छ। नगरले स्वास्थ्य केन्द्रहरूलाई स्तरीकरण, सेवामुखी र सुविधा सम्पन्न गराएको छ। आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गरेको छ। स्वास्थ्य जनशक्ति, औषधि र औजारलाई थप गरेको छ। सरकारी स्वास्थ्य संस्थाहरूमा सेवा लिने नागरिकहरूको संख्या वर्षेनी 50,000 बढी पाइन्छ। नगरका विद्यालयहरूमा नगर स्वास्थ्य शिक्षा तथा सेवा, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई नियमित तथा निशुल्क स्वास्थ्य परीक्षण गर्दै आएको छ। कोरोना संक्रमित कहाँ जनप्रतिनिधिहरू आयुर्वेदिक औषधि बोकेर गएको दृष्टान्त सबैका लागि उदाहरणीय बनेको थियो। कोरोना पीडितहरूले दैलामा जनप्रतिनिधिहरूलाई भेट्दा गर्व महसुस गरेका थिए भने जनप्रतिनिधिहरूले आफ्नो कर्तव्यप्रति गौरव गर्ने अवसर पाएका थिए। बुटवललाई सांस्कृतिक शहर बनाउने अवधारणा तयार भएको छ। विभिन्न जातीय सद्भाव कायम राख्ने खालका संग्रहालयहरू बन्ने क्रममा छन्। अल्पसंख्यक जातिहरूको उत्थान, ज्येष्ठ नागरिक मिलन केन्द्रहरू धमाधम बन्दैछन्। विभूति पार्क निर्माण हुँदैछन्। सुशासन विकासको मापक हो। बुटवल उपमहानगरपालिका सुशासनको दृष्टिकोणले अग्रभागमा छ। यसका लागि बुटवलले स्थानीय सरकार सञ्चालनका निम्ति आवश्यक पर्ने ऐन, नियम, मापदण्ड, निर्देशिका, कार्यविधि र आचार संहिता निर्माण गरेको छ। पालिकाहरू मध्य देशकै पहिलो र व्यवस्थित इजलासको स्थापना गरेर 500 बढी विवादहरूलाई किनारा लगाइएको छ। स्नातक उत्तीर्ण गरेका 100 बढीलाई मेलमिलापकर्ताका रूपमा सबै वडाहरूमा परिचालन गरिएको छ। वर्षौंदेखि थाती रहेका कतिपय विवादहरूलाई मेलमिलाप र इजलास मार्फत समाधान गरिएको छ। हामी स्थानीय तहको निर्वाचन
को बेलामा जनतासँग गरेका वाचा र निर्वाचन भइसकेपछि हामी कार्यान्वयनको प्रक्रियामा जाँदै गर्दाखेरि बुटुल उपमहानगरपालिकाले बुटुलको समृद्धिका निम्ति र मुलुकको समृद्धिका निम्ति समृद्ध बुटुल, खुसी बुटुलवासी, समुन्नत बुटुल, सबल आर्थिक केन्द्रलाई मूल नाराको रूपमा आत्मसात गरेको छ। त्यो गर्दै गर्दा हामीले विशेष गरेर मानवीय विकास र भौतिक विकासलाई सन्तुलन मिलाएर जाने कुराहरूलाई जोड दिएका छौँ, जस अन्तर्गत शिक्षा र स्वास्थ्यलाई हामी पहिलो प्राथमिकतामा जोडेका छौँ भने कृषि, पर्यटन, उद्योग र व्यापार आजको महत्त्वपूर्ण आवश्यकताको रूपमा हामी अगाडि जाँदै गर्दाखेरि बुटुल उपमहानगरपालिकालाई साँच्चै मानवताको सहर बनाउने हिसाबमा चाहिँ सडक मानवमुक्त सहर, लैङ्गिक हिंसामुक्त सहर बनाउने अभियानमा पनि जुटेका छौँ, जस अन्तर्गत लैङ्गिक हिंसामुक्त सहरका निम्ति रणनीतिक कार्ययोजना बनाएर हामी कार्यान्वयन प्रक्रियामा धेरै अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यो गर्दै गर्दा लैङ्गिक हिंसामुक्त सहर बनाउनका निम्ति हरेक हिसाबले चाहिँ हरेक नागरिकहरूलाई न्याय सम्पादनमा पनि सरल र सहज हिसाबले चाहिँ त्यो किसिमको सेवा दिनुपर्छ भन्ने विषयलाई पनि हामी आत्मसात गरेका छौँ र 1 वार्ड 6 जना मेलमिलापकर्ता सूचीकृत गरिसकेको अवस्था पनि छ र वास्तवमा बुटुल उपमहानगरपालिका समानताको सहर बनाउनका निम्ति, समतामूलक क्षमतामूलक सहर बनाउनका निम्ति पनि हामी त्यस्ता किसिमका योजनाहरू अगाडि सारेका छौँ र त्यसमा विशेष गरेर न्यायिक समितिमा आउने विवादको हिसाबले अलिकति घरेलु हिंसाका घटनाहरू बढी आउने, लैङ्गिक हिंसा र महिला हिंसाका घटनाहरू बढी आउने भएको कारणले गर्दा अब त्यसमा मुख्यतया आर्थिकका विषयहरू, आर्थिकको कारणले पनि आउने घटनाहरू आउने गरेका छन् र हामीले महिलाहरूलाई आर्थिक समृद्धितर्फ लैजानका निम्ति, आर्थिक उत्पादनमा जोड्नका निम्ति उपप्रमुख महिला उद्यमशीलता कार्यक्रमलाई पनि हामी जोड दिएका छौँ र उपप्रमुख महिला उद्यमशीलता कार्यक्रम अन्तर्गत हामी आइसके पश्चात झन्डै 600 भन्दा बढी महिलाहरू उद्यमी बन्न सफल हुनुभएको छ। उहाँहरू आर्थिक उत्पादनमा जोडिनु भएको छ र महिला उद्यमशीलता कार्यक्रमलाई नै हामी किन जोड्यौँ त भन्दा विभिन्न किसिमका विकृतिहरू अनि त्यसपछि आएर हिंसाका घटनाहरू आउने भएको कारणले गर्दा त्यस्ता किसिमका महिला दिदीबहिनीहरू जो समाजबाट पछाडि पारिनु भएको छ, जो आर्थिक अवस्थाले कमजोर हुनुहुन्छ, वर्गीय महिलाहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, आदिवासी जनजाति दलित महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी पहिलो प्राथमिकतामा दिएका छौँ र विविध विधाहरूमा हामी उद्यमशीलता सम्बन्धी तालिम दिइसके पश्चात उहाँहरू अहिले उद्यमी बन्नुभएको छ। केही साथीहरू स्वरोजगार पनि बन्नुभएको छ र युवा इलम कार्यक्रमलाई पनि हामी अगाडि सारेका छौँ आर्थिक समृद्धिसँगै जोडेर र अबका नागरिकहरू, अबका युवाहरू इलमयुक्त र शिवयुक्त बन्न सक्नुभयो भने केही समयभित्रै बुटुल उपमहानगरपालिकालाई हामी बेरोजगारको शून्य सहनशीलतामा ल्याउन सक्छौँ भन्ने मान्यता पनि रहेको छ। वडा तथा नगर नागरिक बडापत्र निर्माण गरी टाँस गरिएको र कार्यान्वयनमा ल्याइएको छ। बिचौलिया मुक्त नगर बनेको छ बुटवल उपमहानगरपालिका। सेवाग्राहीहरूका गुनासो सुन्न र सम्बोधन गर्न जनप्रतिनिधि सहायता सेवा कक्ष सञ्चालनमा ल्याइएको छ। बुटवल आधुनिक सहर बन्दैछ, अर्थात् बनाइदैछ। डिजिटल बुटवल बनेको छ। सबै घरमा डिजिटल नम्बर, पञ्जीकरण पनि डिजिटल। 1 वडा 1 प्राविधिक र इन्जिनियर तोकेर सेवा प्रवाह सञ्चालन गरिएको छ। बहुतले भवनलाई अनुमति दिएको छ। योजनाबद्ध उपशहर निर्माणमा जोड दिएको छ। आफ्नै प्रयोगशालामा निर्माण सामग्रीको गुणस्तर जाँच्ने विधि ल्याइएको छ र उपमहानगर परिसरमै आधुनिक प्रयोगशाला निर्माण गरिएको छ। उज्यालो बुटवलका लागि टोल बस्तीहरूमा विद्युतीकरणतर्फ ध्यान दिएको छ। राजमार्गमा ट्राफिक आइल्यान्ड, स्मार्ट प्रतीक्षालय बनाइएका छन्। सहयोगापेक्षी सडक मानव मुक्त सहरका रूपमा बुटवललाई विकास गरिएको छ। लैङ्गिक हिंसा मुक्त सहरको कार्य योजना कार्यान्वयन हुँदै गइरहेको छ। बुटवल क्षेत्रको भाषा, साहित्य, कला, संस्कृति र सभ्यताको खोज, अध्ययन, अनुसन्धान र प्रवर्धनका लागि बुटवल प्रज्ञा प्रतिष्ठानको गठन भएको छ। सम्भवतः यो नेपालकै पहिलो स्थानीय सरकारको प्रज्ञा प्रतिष्ठान हो। बुटवललाई लुम्बिनी र अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलसँग जोड्नका लागि सर्किट, रणनैतिक मार्ग, वैकल्पिक मार्ग निर्माण गरिँदैछ। चीनको सियान सहरसँग भगिनी सम्बन्ध कायम गरी मैत्रीपूर्ण भावना र सहयोग आदान प्रदान गर्ने कामको थालनी भएको छ।
सक्षम एवं दक्ष जनप्रतिनिधिहरू, कर्मशील कर्मचारीहरू र विकासमा हातेमालो एवं समन्वय गर्न रुचाउने नगरवासीहरूको सहसम्बन्ध, सहकार्य र सहयात्रा अनि स्थानीय, प्रादेशिक एवं संघीय साधन स्रोतको अधिकतम प्रयोग र परिचालनले नै आजको बुटवल अर्थात् उज्यालो बुटवल बन्न सम्भव भएको हो। ऐतिहासिक धरोहर, ऐतिहासिक धरोहर, हरेक पक्ष छन् सवाना। सम्पदाले सम्पन्नता, आहा हाम्रो नगर बुटवल। सम्पदाले सम्पन्नता, प्यारो हाम्रो नगर बुटवल। पहाडको सिरानी छ समथर तराई भूमि, सिंचित गर्दै दक्षिणतिरौ खेत गराले जुमी, सिंचित गर्दै दक्षिणतिरौ खेत गराले जुमी। नमुना बनाउनु छ अझै सदाचार युक्त नगर।